लौ र ब्रान्ड भयो, कम्पिटिटर नै भएन कि बालनको. मोदी भनेको सानोतिनो नेता होइन कि, टप टप पपुलर नेता, पावरफुल नेता मध्येको हो. उहाँ नेपालमा आउनु हाम्रो पर्यटनको लागि पनि धेरै फाइदा हुने भयो कि. चुनावमा घोषणा हुन्छ भने बुझ्नु, मङ्सिरमा चुनाव सँगै. अरू सबैको धर्म छ, हाम्रो यही दुईवटा देशको धर्म छैन. लुम्बिनी आउने भनेको जन्मस्थल भनेर आउने त हो नि, अरू केही छैन त्यहाँ. मेयर चाहिँ बालेलाई दिए, छौडा चाहिँ नि बालेलाई दिए, बालेलाई प्रतीक मानेर ध्यान नहाने त्यो त बदर हो नि भयो. मलाई लाग्छ बालनको मान्छेहरूले पनि ऊ सुनितालाई हालिदिए. युथ युथतिर गयो नि त कार्यकर्ताहरू, भोटरहरू नहुने एउटा कुरा, कार्यकर्ता नहुनु भनेर त खतरनाक. स्वागत छ दादा. हजुर नमस्ते. कुराकानीको सुरुवात गरौँ. स्थानीय चुनाव निकै घम्सा घम्सा रोचक भइरहेछ देशभरि, र त्यो सँगसँगै अत्यन्तै रोचक भइरहेछ काठमाडौँ महानगरपालिका. र तपाईँ विशेषतः हामीले खोज्ने कारण र जनताले हजुरको माग के भयो भने, बलिन शाहसँगको तपाईँको सम्बन्ध अथवा हजुरले गरेको सपोर्ट, मिनेट पछि उहाँलाई गरेको सहकार्य, सपोर्ट र आह्वानले गर्दाखेरि नै पो हो कि त भन्ने हिसाबमा उहाँले करिब करिब 5,000 दोब्बर मतले केशव विश्वलाई जितिसक्नु भएको छ. एमाले र काङ्ग्रेसको भोट डबल गर्दाखेरि पनि उहाँकोसँग पुग्दैन, अहिले 10,000 मत आइसक्नु भयो अहिलेको घडीसम्ममा. यो हिसाबले त जित्ने जस्तो सम्भावना आइसक्यो. तपाईँ महत्त्वपूर्ण व्यक्ति हुन्छ यो हिसाबमा, सामाजिक सञ्जालमा बालनसँग सम्बन्धित व्यक्ति, के साँच्चै नै तपाईँको मनदेखि नै मलाई जित्नुपर्छ भन्ने आह्वान हो अथवा के हो? पहिलेदेखि हो, मैले चाहिँ पहिला कुरा युवा नेतृत्व आउनु पऱ्यो भन्ने हो पहिला, होइन कन्डिसन. त्यसपछि आफू सक्षम भएको मान्छे पनि चाहियो, युवा भन्दै भएन. तेस्रो कुरा चाहिँ नि पेसा गरेर, ताकि परिवार र आफ्नो पेट पाल्नलाई राजनीतिको आड लिन नपरोस्. यस्ता खालको मान्छेहरू अगाडि आए पनि राजनीति चाहिँ नि सुध्रिन्छ, र राम्रो मान्छेलाई जिताउनुपर्छ भन्ने किसिमले जनताले जितायो भने दलहरूभित्र पनि राम्रो मान्छे प्रवेश गर्छन् र त्यहाँ पनि शुद्धि अटोमेटिक शुद्धिकरण गर्नलाई बाध्य हुन्छ. अहिलेसम्म दलमा दादागिरी चलिरहेछ, नातावाद नेतावाद चलिरहेछ, भ्रष्टाचार चलिरहेछ. कसै पनि कसै कारवाही हुन सक्दैन, बोल्न पनि सक्दैन, भित्र बहस गर्न पनि सक्दैन. त्यो किसिमले एकदम विकृति दलीय व्यवस्था हो, तर दल होइन कि नेताको व्यवस्था भएको छ. दलको केही नेताहरूको आफ्नो नातावाद, नेतावाद र कमिसनवाद प्रिपेड पोस्टपेडमा चलिरहेको हुनाले यसलाई चिर्नलाई एउटै उपाय छ, त्यो भित्रबाट सम्भव छैन, दलभित्र सम्भव छैन. दल बाहिरबाट आयो भने अनि बाहिर पनि प्रवेश गर्छ र भित्र पनि, भित्रकोमा पनि शुद्धिकरण बढ्दै जान्छ, बाध्य भन्छ. यदि आफ्नो अस्तित्व जोगाउनु छ भने भन्ने हिसाबले म चाहिँ नि समर्थन गर्दाखेरि काठमाडौँ चाहिँ नि, काठमाडौँ राजधानी. तपाईँले सुरुदेखि नै बालन शाहको सपोर्ट गर्नुभयो? सुरुभन्दाले यही 1.5 महिनादेखि, जस उहाँ जब अलिक चर्चामा आउनुभयो र उहाँलाई चुनावमा स्वतन्त्रबाट उठिसकेपछि तपाईँ एकदमै उहाँलाई सपोर्ट गर्नुभयो. अहिले त उहाँले करिब करिब बेसिक लेभलबाट महत्त्वपूर्ण वार्डमा पनि उहाँ अगाडि हुनुभयो. यो हिसाबले तपाईँले अनुसन्धान गर्नुभएको होला, देश विदेशबाट बुझ्नुभयो होला, भोट हाल्ने व्यक्ति पनि तपाईँले अनुसन्धान गर्दाखेरि थाहा पाउनु होला, साँच्चै नै बलिन शाहको अब अग्रता कायम रहन सक्छ मलाई लाग्छ. एकदमै यो रुझान हेर्नुभयो भने एक सेकेन्ड पनि उपछाडि छैन कि, हरेक पटक गणनामा अगाडि नै हाल्छ. रोचक पेलेको पेले, फुटबल खेल हेर्नुभयो 90 मिनटमा 89 मिनटसम्म पेलेको पेले छ, गोल हाने छैन, तर पेलेको पेले छ, गोल हान्नु बाँकी नै छ, होइन. त्यो यस्तो रुझान के हुन्छ भने अर्को खेलाडी कमजोर भयो भन्ने बुझिन्छ नि. अब झुक्किएर कहिलेकाहीँ पर्नु एउटा कुरा हो, तर चाहिँ खेलाडी अर्को चाहिँ कमजोर भयो अहिले उसको तुलनामा. यो कारण के छ भने, युथहरू युवाहरू चाहिँ नि मलाई एकदमै जागरुकता त बेचिन्छ कि. कति युवाहरू, गाउँका युवाहरू विदेश लागेका छन्, सहरका युवाहरू पनि यही ताल हेरेर चाहिँ पढ्ने बहानामा बाहिर गएर बाहिरै बालान भएका छन्। नेपालको खरबौँ विदेशी मुद्राहरू पढ्न जाने, बाहिर पढ्न जानेकोमा खर्च भइरहेछ भने फेरि ती पढेर राम्रै पैसा खर्च गरेर गएर उतै बसेर उतैको अर्थतन्त्रलाई टेवा दिइरहेछ. हाम्रो यो सबै कुराले कति मान्छेलाई के छ, बाबामा बुढाबुढीलाई पनि मेरो छोराछोरी नेपाल बसिदियोस्, राजनीति सुध्रेन भने बस्दैन, बसेन भने बुढेसकालमा राज्यले देशले त हामीलाई नेताले त हेर्ने होइन, आफ्नै सन्तानहरूले हेर्ने. हाम्रो सन्तान अगाडि छैन भने हाम्रो, हामी सम्पत्ति भए पनि जे भए पनि जुन माया र केयर चाहिन्छ नि त्यो चाहिँ हुँदैन भन्ने भावना चाहिँ अलिअलि आइरहेको, हामीहरू पनि आइरहेको छ. र युथहरूले भने, युथ पनि कोही पनि बाहिर बस्ने युथहरूले पनि भने, यहाँ बस्ने युथहरूले भने, अहिले चाहिँ तपाईँको यो जुन टेन्डेन्सी छ, यो केटाकेटीले पहिला केटाकेटीलाई बाबुआमाले सम्झाउने सिकाउने होइन कि, अब केटाकेटीले बाबुआमालाई यसो गर्नुहोस् है उसो गर्नुहोस् भने, कतिपय कुरा तपाईँले गर्नु भएन भने म अब विदेश हिँडेँ भनेर धम्की पनि दिएको पनि खबर आयो. म नेपाल बस्दै बस्दिनँ. यस्तो यस्तो गरेर दबाब आएको हुनाले एउटा भोट, आखिर एउटा फेरि राम्रो के भने स्थानीय चुनावमा 7 भोट हाल्नु पाइने हुनाले बोलन शाहलाई युवाहरूले जुन भोट हाल्दैछन् र हाले, उहाँले ती युवाहरूका गार्जेनलाई पनि हाल्न बाध्य बनाए त होइन, उसले भन्दा पनि बाध्य, उनीहरूको जुन युवाहरूले नै आफ्नो अभिभावकहरूलाई बाध्य बनाए. भनेपछि जस्तै केशव विश्वकर्माले सुरुको मतगणनामा नै भन्नुभएको थियो, 9 बजेदेखि नै थाहा हुन्छ म अघि बढ्छु,
अन्तिममा बलेन साथ तेस्रो हुने हो भन्ने कुरालाई भोलिपल्ट पनि मैले भन्ने क्रम गर्दा गर्दै, तर उहाँको त अब अहिले उहाँले गरेको एनालाइसिस मिलेन, झन् 32 नम्बर वार्ड अहिलेसम्मका 2, 3, 4, 32 त एमालेका वास्तविक गढ भएको ठाउँ हुन्, त्यहाँबाट नै दुब्बर मतले जितिसके बलेन साथले भनेपछि अहिले पनि गढ नै हो, त्यहाँ एमालेकै पदाधिकारी जितेका छन्, खालि मेयरको मत पाएन, मेयर चाहिँ बालेनलाई दिए, छोडा चाहिँ नि एमालेलाई दिए, एमाले जिते, त्यही मैले एमालेकै मान्छे भोटरहरूले छवटा पद मेयर बाहेक सबै पदमा हाले जिताए, तर मेयरलाई दिएन, के मेयर कसलाई दियो भन्दा बालेनलाई दियो, भनेपछि बुझ्नुहोस् के हो, बालेनलाई चाहिँ नि एउटा मत, सातवटा मत दिन पाउने मान्छेलाई मनखत पनि भएन कि, मैले मनखत भनेको मैले एउटा यसलाई दिउँ कि यसलाई दिउँ भन्ने मात्र भएन, छवटा त अरू दिन पाइयो नि त, त्यसो भने मान्छेलाई दिएँ नै बाँडेँ नै भनेर सन्तोष पनि, छवटा त दान गरेर आयो नि त, एउटा चाहिँ नि अलिकति अर्कोलाई दिए त के हिरो त, म छवटा त तिम्रैलाई दिएँ नि भन्ने मनमा भयो कि गएको छ कि, हो हामीले मैले आह्वान गर्दा अरूहरूलाई पनि मैले निरन्तर रूपमा एक महिनादेखि आह्वान गरेर आएको, त त्यो चुनाव चिन्ह त लौरो भन्ने त धेरै 17 गते आएको न हो, अगाडिदेखि भनिरहेको यसरी बढाल्नु है यसलाई, को के चुनाव चिन्ह हुन्छ भने पनि थाहा छैन नि, त्यस्तो प्रचार भयो, त्यो अरू सबैले भनौँ अरू दलहरू सबैको चुनाव चिन्ह थियो, डर चुनाव थियो, अहिले सबैलाई दिमागमा छाप थियो, अहिले छाप छैन, नहुँदा पनि आएर त अर्कोचोटि चुनावमा यही चिन्ह लिएर गयो भने चाहे सङ्घीय चुनाव प्रदेश चुनावमा धेरै मथा हुने खाले, यो भन्दा पनि बढी लौरो लौरो ब्रान्ड भयो, अहिले तपाईँलाई अचम्म लाग्ला, बाहिर बाहिर पनि लौरोहरू कल्पनै गरेका थिएन, स्वतन्त्र क्यान्डिडेटले पनि निकै मत ल्याए, कतिले जित्यो फेरि यहीँ गोकर्णेश्वरमा जित्यो होइन, अब त्यहाँ लौरोले जित्यो, अरू ठाउँमा लौरो ल्याइरहेको छ, र लौरो चिन्ह छ तर उम्मेदवार नभएको छ, मतपत्रमा त लौरो चिन्ह छाप्यो, अनि त्यस्तोमा पनि न्याय न्यायमा हालिदिएछ, भनेपछि ब्रान्डिङ भएछ, त्यो त यो त कहीँ पनि आफ्नो माया श्रद्धा माया चाहिँ जुन भयो त्यो बालेन हो, बालेनलाई प्रतीक मानेर न्याय नहालेर त्यो त बजार हो नि भयो, बालेन यस्ता व्यक्ति देखिए कि ऊ ऱ्यापर चर्चित रहेछन् तर धेरैको मनमा चाहिँ थिएनन्, पछि अचानक अहिले आउँदाखेरि चाहिँ ए यस्ता रहेछन् भन्ने भयो, उहाँ यस्तो भद्र बोलीचाली विभिन्न ओपन सेक्रेट कार्यक्रमहरूमा स्थापितहरू सँगसँगै पनि थिए कार्यक्रममा, उनको भद्रता कहिले पनि टुटेन, त्यस्ता किसिमका युवा पनि एउटा चाहिँ नि अनौठा किसिमका रहेछ नि त, यता धेरै युवाहरू त्यस्ता छन्, तपाईँले राजनीतिमा नआएर तपाईँहरूले चर्चामा नल्याएको, खास गरी मिडिया पनि के भन्नु राजनीति 90% राजनीति चर्चा गर्छ कि, उसले राजनीतिमा हात हाल्न छ तपाईँहरू सबैले चर्चाको झन् राम्रो पात्र पाउनुभयो नि त, हिजो पनि त थिएँ नि त, ऊ त आफ्नो पेसा इन्जिनियरिङ गरेर राम्रै गरेर कमाइ गरेर कैयौँ ठाउँमा प्लानिङ गरेर चाहिँ काम गरेको कसैलाई थाहा पनि भएन, हामीले पनि धेरै इन्जिनियरिङ काम गरेको कसैलाई थाहै छैन होइन, त्यसपछि ऊ ऱ्यापर हो भने यो युथहरूलाई ऱ्यापरहरूको यताउता के भन्नु, हामी जस्तोहरू त्यस्तो सङ्गीत धेरै सुन्दैनौँ, हाम्रो बच्चाहरू त सुन्छन् नि त, हामीलाई भन्दा त यो मामलामा हाम्रो बच्चाहरूलाई थाहा छैन, बच्चाहरूले चाहिँ नि हामी फेरि अब अलि बौद्धिकहरू अलि स्वतन्त्र समाज भइसकेपछि कसले कसलाई मत हाल्ने हामी घर परिवार पनि भन्दैनौँ, त्यस्तो समाज भइसक्यो हान्छ कि, त्यस अनि अटोमेटिकली कहाँ जाने भने जसलाई उसलाई माया लाग्छ, जसले उसलाई केयर गर्छ, जसको उसको मनको भावना बुझ्छ, राजनीति कारण पनि हो भन्ने होइन, यो एउटा लगाव हुन्छ नि, एउटा चाहिँ नि सामिप्यता, एउटा चाहिँ नि निकटता, पहिले फ्यान पनि भन्छ होइन, त्यस्तो भएको कारणले रियल कलाकारहरूको त फ्यान हुन्छ नि, खेलाडीहरूको कलाकारको राम्रै फ्यान हुन्छ, पोलिटिसियनहरूको फ्यान भन्ने खासै हुँदैन कि, त्यस कारण चाहिँ मैले धेरै चर्चामा आउनलाई त्यस्तो मन भएका मान्छे पनि होइन रहेछ नि त, बालेन त अटोमेटिक आए, अहिले पनि ऊ आफ्नो भद्रतालाई कायम, त्यो तपाईँ मिडियाहरूले 90% मिडियाहरूले एकदम पोजिटिभ किसिमको इमेज ल्याइदिनु भयो कि, मिडियाको ठुलो हात छ होइन, हामी त सबैलाई देख्ने चिन्ने सङ्गत गर्ने पनि कुरा आउँदैन, इन्ट्रेक्सन पनि हुँदैन, त्यो इन्ट्रेक्सनको माध्यम मिडिया भन्छ नि, मिडियम माध्यम छ नि, तपाईँहरू 90% मिडियाहरूको उहाँ उसैको कभरेज गर्ने, अनि तपाईँले कभरेज गर्दा पनि छ भने सकारात्मक कभरेज हुने, हामी त छक्क पर्छौँ, कति मिड पोलिटिसियन छ तपाईँ बाज गर्नुहुन्छ, माइकै तोडिदिउँला त झापडै हाल्नेलाई त सबैले बस गरेर आएको, उसकोमा त छैन त सब हेरेको हेरेर यस्तो पनि हुँदो रहेछ भन्ने भयो नि, त्यो एउटा हामीले खोजेको परिवर्तन पनि के हो भने यस्तै किसिमले एउटा सृजनात्मक तरिकाले शालीन सहिष्णु तरिकाले सबै नेताहरू राजनीतिहरू चलुन् भन्ने पनि भनेपछि नेकपा एमाले यहाँ पनि काठमाडौँमा भन्दाखेरि उपमेयरमा सुनिता डङ्गोलले त झन् चोबर मात्रै जितिरहेको छ, उनको त करिब सियोरै जस्तो भइसक्यो, बालेन र उपमेयरलाई हालिदिए भटभटाबट मत मेयरमा बालेन उपमेयरमा सुनितालाई, मलाई लाग्छ बालेनको मान्छेहरूले पनि सुनितालाई हालिदिए, युथतिर गयो नि त तपाईँले के हेर्नु, युथ सेन्टिमेन्ट हेर्नुहोस् कि, युथतिर गएको छ, कलाकार भएको उनीहरूले फ्यान पनि छ,
भोलि वचन दुइटैको राम्रो छ, अलिकति दललाई चाहिँ मान्छेले दलप्रति घृणा होला सूर्यप्रति, त्यसले तर पनि व्यक्तिप्रति त हेर्छ नि। अहिले त बालेनलाई त दल त होइन, हालिदियो त त्यसरी सुनितालेमा हाल्यो। हामी पनि कहिले भयो, म पनि मेरो दृष्टिकोण के छ भने दलहरूले राम्रो पात्र उठायो भने दलको पात्रलाई दिने, व्यक्ति पात्र व्यक्ति नै हेर्ने हो, तर दलले राम्रो व्यक्ति ल्याउनु पऱ्यो। तिमीहरूको चुनौती नै यही हो कि, तिमीहरू चाहिँ बदमास गुन्डा विभिन्न किसिमको जहाँ पनि गर्ने भ्रष्टाचारीहरूलाई मात्रै तिमी टिकट दिइसकेपछि दल बिग्रेको त हो नि। त्यो पैसा सबै माथि नेताका पुग्छ, पुरा खेल्न कि मतदाता किन्नदेखि सबै गर्न, भोज खुवाउन, रक्सी दारू पेट्रोल गर्नलाई खर्च गर्छ नि त्यो पैसाहरू सबै पद पदमा पुगाएर। यो थोरै तपाईँ सेवा गर्न आएका छन् दलहरू सबै लुटेर। केशव स्थापितलाई नबुझेर उम्मेद्वार उठाएको रहेछ त एमाले, त्यसो यो अवस्था यस्तो भयो। अब अलिकति के भने अनुमान भयो, विद्यालय चाहिँ नि अब धेरै अलिक काम अकर्मण टाइपको भयो, त्यो तुलनामा केशव स्थापित काम गर्ने मान्छे त हो, क्यान्डिडेट भएन। क्यान्डिडेट त्यहाँभित्र उसमा भएपछि अलिकति ओलीसित त कसरी डिस्कस गर्न दोहोरो डिस्कसन हुँदैन कि त्यहाँ, मलाई लाग्छ ओलीले खल्तीबाट गरिदियो। केशव स्थापित चतुर चालाख मान्छे, जे पनि जसरी भन्न जे कुरा जे हरकत गर्नु पनि तयार छ, गर्दै आएको हो। त्यसमा उसले आयो यही तरिकाले, अहिले अब सात पाँच पाँच गठबन्धनसित जुन्ने किसिमको राजनीतिक एउटा भोलिमा पनि अरे अरे आजको इमेज पनि भएको होस् भन्ने सोचेर गरेको होला। तर जब त्यसपछि चाहिँ नि म नोमिनेसन पछि जुन शालीन तरिकाले प्रस्तुत हुनुभयो, नप्रस्तुत हुँदाखेरि उसको प्रतिद्वन्दी ज्यादै नै शालीन भइदियो कि, ज्यादै नै भोकल पनि भइदियो, शालीन पनि भइदियो। प्रचारात्मक कुरामा द्वन्द्व छैन, राम्रो राम्रो लिएर जाँदाखेरि तपाईँले ठ्याक्कै उता गइदियो। अब उमेरले पनि 64-65 कति भइसक्यो होइन, यसरी स्थापित त बुढै भयो नि त। यतापट्टि सिजा सिंहको पनि कुरा गर्नु न, उहाँ पनि विचाराले त झन् पछाडि आएछ नि। होइन अब त्यो काङ्ग्रेसको गठबन्धनको कुरा हो, गठबन्धनमा तपाईँ काङ्ग्रेसको पनि पटपट हारेकै हो होइन, तपाईँको अहिले पनि त्यस्तो होइन। तर गठबन्धन भएपछि आउँछ कि भन्ने, त्यो पनि गठबन्धनमा पनि त्यहाँ गयो जस्तो लाग्दैन। किन भन्दा मेयरको पदमा चाहिँ नि काउन्टर कम्पिटिटर नै भएन कि बालेनको, हुँदै भएन भएन। सुरुवातमा मतगणना हुनुभन्दा अगाडि त बालेन पहिला आएका स्वतन्त्र जस्तै त हो नि, यो सामान्य भन्ने थियो नि त मान्छेहरूलाई। अन्तिममा त कि त केशव छ कि त सिजना भन्ने थियो नि, हो त्यस्तो थियो। तपाईँ हामीले किन भनेको भन्दा, उनीहरूको पार्टी पनि अहिलेको होइन, होइन पुरानो पार्टी हो, चिन्ह छ, सङ्गठन छ, पैसा छ, पहुँच छ, शक्ति छ, सबै छ भनेको उनीहरूले लाए। तर अब चुनाव हो नि त, जनताको मनमा पनि त कुरा छ, मनको कुरा त त्यो तपाईँले थाहा हुँदैन। मतदाता बेला जस्तो उनीहरूले अभियान चलाउँदै गए, युवाहरू अगाडि बढ्दै गए, कुनै स्वार्थ बिनाको, कुनै चन्दा नउठाएर, कसैलाई कसैले पैसा दिएको छैन, आफै पानी ल्याएछन्, आफै खाना खाएछन्, भलन्टियरिङ गरेका छन्, त्यसरी गर्दा त मान्छेको मन पौलियो नि त। हेरिरहेछ नि तपाईँको मिडिया त, दिनदिनै मान्छे के गरेर बसिरहेको छ, चुनावमा केही कामै छैन, बिराएछ दिनभरि मिडियामा छ, कोही फेसबुकमा छ, कोही ट्विटरमा छ, कोही टेलिभिजन, कोही युट्युबमा छ, अनि विदेशमा बस्नेहरूको नेपालप्रति चासो छ, त्यहाँकाले यहाँ भनिदिइरहेछ क्या, गाउँ गाउँ सबै ठाउँमा। अब कहाँ त तपाईँको लौरो भने क्यान्डिडेटै छैन, लौरोमा थाहा भएन हिँड्ने भनेको, यस्तो त कहीँ हुँदैन। लौरो ब्रान्ड नै भयो, लौरो ब्रान्ड यो अब 1 महिना अगाडि 2 महिना अगाडि लौरो पाएको के भने होइन। हजुर पूर्व सचिव पनि र हजुरले काठमाडौँका वडा वडा बुझ्नु भएको छ, क्यान्डिडेट पनि भित्रभित्र बुझ्नुभयो अहिले आएर त सबै। भनेपछि अहिले आएका यी वार्ड कतिवटा भए, 5-7 वार्ड गनिसकियो अहिले, 10,000 मत बालेन ल्याउँदासम्म र केशवभन्दा डबल ल्याउँदा, अब हुने वार्डमा अब बालेनको अगाडि हुने सम्भावना साँच्चै छ त, यो महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो मलाई के लाग्छ भने 20 वार्ड छ नि, अलिकति अनिवार्यको वर्चस्व होइन, होइन 12 वार्डमा हो भनेको 12 वार्डमा केही वार्ड यो पनि पऱ्यो। तर त्यहाँ चाहिँ नि नेवार भनौँ न समुदायमा पार्टीगत रूपमा चाहिँ नेवारहरू पनि धेरै जस्तो त्यो पार्टीगत नै हाल्छन् के, स्वतन्त्र त होइन, होइन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि के छ, नेवार क्यान्डिडेट पनि 35-36 छन् नि, सत्तरहरू पनि यो बाँडी नि त हो नि। बाँडिँदाखेरि क्यान्डिडेटमा बाँडिँदाखेरि उसको के भन्छ, बालेनको पनि मत बाँडेर आउँदाखेरि उसको पनि सम्मानजनकै आउँछ, धेरै धेरै माथि नआए पनि कमजोर त हुँदैन। अरू अरूमा जस्तो एकदम तीव्र रूपमा 20 वडामा तीव्र रूपमा जाने नै भयो बालेनको, यही हिसाबमा जाने 20 वडामा 12 वडामा जान्छ जस्तो मलाई लाग्दैन। भनेपछि बालेनले पछाडि फर्किने अवस्था अब छैन मलाई लाग्दैन, जस्तो टेन्डेन्सी हेर्दाखेरि मलाई के त्यो त्यो 2-3 कुरालाई तपाईँले ख्याल गर्नु। चुनाव अगाडिको प्रचारमा हेर्नुभयो भने धेरै युथहरू थियो र मान्छेले के भने बाहिरका युथहरू हो, यिनीहरू यहाँका होइनन्, भोटर होइनन् भन्ने हो, ठिकै छ त्यहाँ थियो नि हो कि जस्तो मलाई पनि लाग्थ्यो। त चुनावको दिन जुन युथहरू भिड थियो नि, जुन जुन चुनावमा भोट हाल्न गयो त्यहाँ चाहिँ अधवैँसी र बुढाबुढीहरू भन्दा युथहरू भोट हाल्न गयो कि, अनि युथहरूमा के भन्ने क्रेज नै भयो बालनसित, बालनको नजिक जाने, फोटो खिच्ने,
सेल्फी गर्ने कुरा गर्ने एकदम रमाएर खुसी प्रफुल्ल हुने भएपछि ती मान्छेले सबै बालेर मत हाले कि होइन. तेस्रो कुरा के भइदियो भने अब यसपछि पनि मान्छेलाई थाहा भएन कि मान्छेको मेन्टालिटी यो 20,000 जुन युवाहरूको मत बढेको छ नि त यो नामावली मतदाता नामावलीमा यसमा पनि आधा जस्तो छ नि मत चाहिँ नि यदि गएको छ भने त्यो बालेनलाई गएको छ मेरो अनुमान छ कि. त्यस कारण तपाईँले जताबाट पनि बालेन भइरहेको छ होइन. यो अब स्वतन्त्र क्यान्डिडेट हो, दलीय छैन, हिजोको खराबीको कुनै विरासतमा बोक्नु पनि परेको छैन, बोझ पनि बोक्नु परेको छैन होइन. र मान्छे यहाँ लोकप्रिय पनि छन् नि. यो सबै कुराले गर्दा पोजिटिभ भएको कि भन्ने मलाई लाग्छ. त्यसो भए यो सँगसँगै रोचक छ भरतपुर महानगरपालिका त्यहाँ अब विभिन्न परिघटना घट्ने योभन्दा अगाडिका देउबा प्रचण्डले लगायतका गरेका सम्बोधन रेणु दाहालाई जिताउनुपर्छ भन्ने कुरा लगाएको दबाब त्यहाँ अहिले अत्यन्तै कम्पिटिसन छ. 4-5 मतले अघि पछि रेणु र सुवेदीको छ कि राज्य शक्ति नै लागेको छ त्यहाँ. रेणु दाहालले जित्नै पर्ने अवस्था हो तर जित्दा के हुन्छ त मत हालिदियो भने भन्ने कुरा पनि छ. यसको लागि कसरी विश्लेषण गर्नु? त्यो समस्या चाहिँ नि काङ्ग्रेसी स्थानीय नेताहरू मतदाताको समस्या हो. तपाईँ हेर्नु होला उमेर काङ्ग्रेसको छ नि एकदम मत पाएको छ. त्यसको त्यसभन्दा 1500 जस्तो मत कम छ नि मेयरले पाएको छ. जबकि गठबन्धन हो क्लियर कट छ कि काङ्ग्रेसले मत हालिरहेको छैन सबैले यसलाई रेणुलाई हालेको छैन. देखियो नि त त्यो उपमेयरलाई जाने तपाईँको भन्दा रेणुको मत बढ्दा रेणुको घटिसक्यो घट्यो होइन. भनेपछि उपमेयरमा त पाइरहेछ नि. उपमेयरमा मत हाल्ने भने मेयरमा गठबन्धन हो भने मत किन हालेन. जस्तो यहाँ हेर्नुहोस् यहाँ चाहिँ नि उपमेयरलाई मत हाल्ने मेयरलाई चाहिँ अहिले मत नहाल्ने भए जस्तो त्यहाँ काङ्ग्रेसले गरिरहेछ कि. त्यो पहिल्यैदेखि शङ्का पनि हो. पहिलेदेखि शङ्का पनि हो. त्यो हुन्छ भन्ने पनि डराइरहेको छ. तर केही भयो भने त्यसरी जान्छ. तर अझै गर्न त थुप्रै बाँकी छ त्यो पनि. त्यही पनि त अहिले चाहिँ नि एमालेकै क्यान्डिडेट माथि गयो किनभने भारत देशै मत त जगन्नाथ पौडेलको पनि आएको छ. 1500 आइसकेको छ आइसकेको छ होइन. त्यसले गर्दा त्यो मत त काङ्ग्रेसकै मत हो. केही नभए सबैले दिएन भने आधा मत त दिनुपर्ने रेणुमा दिएन. त्यो कारणले अब तपाईँ काठमाडौँ हेर्नु हो भने सिर्जनाले पनि मत पाएको छैन नि. काङ्ग्रेसले पाएको छैन. त्यसको असर मलाई लाग्छ यहाँ पनि भयो सिर्जनामा. यहाँ पनि मत चाहिँ नि बालिनतिर गएको जस्तो बुझियो. सिर्जनालाई छैन थर्ड भइरहेछ त. बरु चाहिँ नि सिर्जना सेकेन्ड बाबा टप तपाईँ केही हो कि भनेर सिर्जना थर्डमा बसिरहेको छ. यहाँ पनि गठबन्धनले जस्तो बालेन अर्को पार्टीगत भएको भए जित्थ्यो पनि होला. बालेन उपस्थित भइदिएपछि गठबन्धनले काठमाडौँमा काम गरेन. त्यहाँ चाहिँ गठबन्धनमा कचमच भयो. यहाँ चाहिँ काम गरेन क्यान्डिडेटको कारण. त्यहाँको क्यान्डिडेट होइन त्यहाँ पार्टीभित्रको काङ्ग्रेस पार्टीभित्रको ज्यादै नै कचमच गरेको 1-1.5 महिनादेखि देखिरहेको छौँ हामी. त्यो चाहे विश्वप्रकाश भनौँ, धनराज गुरुङ भनौँ, गगन थापा ए शेखर कोइराला उठपटाङ बोलिरहेकै मलाई लाग्छ कि यो गठबन्धनको विपक्षमा. त्यस कारणले कन्फ्युज गराइदियो त्यहाँ उचालिदियो क्या त्यहाँ मान्छेहरूलाई विद्रोह गर्न विरोध गर्नलाई उचालिदिएको जस्तो भयो. यताबाट अक्सिजन हाले तेल घिउमा के अरे आगोमा घिउ हालिदिए जस्तो भएको कारणले मलाई लाग्छ त्यहाँ त्यस्तो भइरहेको छ. भन्छ रेणु दाहालले जित्नै पर्ने अवस्था प्रचण्ड देवरा गठबन्धन माधव नेपाल पुरै लागेको अवस्थामा अबको चुनौती रह्यो नि त के जिताउनेको लागि राज्य सत्ता राख्दैछ त्यहाँ. अब होइन के लाग्ने कुरा भोट हालिसक्यो मत गर्ने के कुरा. त्यो अगाडि नि त धाँधली त भएकै थियो नि त. रेणु आफैले स्वीकारेछ नि त मैले दुःखद भयो दुःखलाई दुःखद रूपमा होइन घटना च्यात्नु नपर्ने. अब च्यातिएपछि दुःखद भयो तर त्यो एउटा कानुनी तरिकाले त्यसको निपटाएर भएपछि त्यसलाई प्रश्न उठाइरहनु बेकार छ. भोलि यसमा पनि केही भयो भने कानुनी समस्यामा जाला. योभन्दा अगाडि समस्या केही आयो त खासै केही छैन. खै खासै केही भएको भएको मलाई लाग्दैन. जस अदालतमा गर्छ तर भनिन्छ नि त रेणुलाई जिताउन राज्य नै लागेको छ प्रचण्डले पुरै भन्ने नै भयो नि. अन्तिम अवस्थासम्म पनि अस्ति देख्नु भएन त्यहाँ सुरुवात गर्ने बेलामा टेबल राख्ने कुर्सी राख्ने पनि विवाद भएन किन त्यस्तो भइरहेको होइन. त्यो होला अब मान्छेले त्यसलाई प्रतिष्ठाको विषय पनि बनाएको भयो. प्रचण्डको क्षेत्र पनि हो होइन. प्रचण्डको क्षेत्र हो. रेणुले राम्रै काम गरिरहेछ गठबन्धन गरिरहेछ. यो गठबन्धन टिकाउने र सर्वे गर्नमा सबभन्दा धेरै महत्त्वपूर्ण भूमिका खेल्नेमा प्रचण्ड हो भने त्यहाँ त तपाईँको रेणुलाई जिताउनुहुन्न हराउनुपर्छ भन्ने धारणा कसरी आएको भने त्यो त एमालेलाई जिताऊ भन्ने धारणा आयो नि त होइन. एमालेलाई जिता भन्ने धारणा आयो नि. फेरि यिनीहरूको नीति के भने पहिला जुन दलले जितेको छ गठबन्धनभित्रको त्यसैलाई टिकट दिने भन्ने हो नि त. त्यो त नीतिमै छ महानगर उपमहानगरपालिकामा नीति बनाइसक्यो. माथि ठुलो हाइकमान्ड बनिसक्यो. 5-5 दलको हाइकमान्ड बनिरहेछ अनि तलबमा मान्दिनँ भने त्यो त विद्रोह र त्यो त पार्टी डिसिप्लिन नभएको भयो. जति भए पनि त्यो ठिक ठिकै भयो ठिक थियो भन्दा पनि डिसिप्लिनमा त नभएको भयो नि त. कार्यकर्ताहरू भोटरहरू नहुने एउटा कुरा कार्यकर्तै नहुनु भने त खतरनाक हो. त्यो चाहिँ नि मलाई लाग्छ यसको दोषी नै माथिल्लो तहको नेताहरू हो. त्यसो भएदेखि गठबन्धनको उद्देश्य पुरा नहुन सक्छ अहिले चाहिँ
अनि के उद्देश्य गठबन्धन र कहीँ चुनाव स्थानीय तहको चुनाव गठबन्धनले त गठबन्धन भनेर रक्षा गर्नको लागि विभिन्न काम गर्छ यस्तो छ एउटा तपाईँको यो कस्तो भने अब तपाईँले गठबन्धन गरेपछि गठबन्धन अनुसार चल्यो कि चलेन भने त यसको फेरि समीक्षा गर्नुपर्ने स्थिति उठ्छ नि त पछि यो चुनावपछि होइन फेरि त लगत्तै अर्को चुनाव चाँडै गर्छन् यो बजेट भाषण पछि चुनावमा घोषणा हुन्छ भने बुझ्नु मङ्सीमा चुनाव हुन्छ सङ्घीय भने चाहिँ यो त्यहाँ तयारी गर्न बाँकी नै छ नि तपाईँले यो अहिले घरबाट भयो भने गठबन्धनमा कुनै कुनै चिसो पस्यो भने त त्यसलाई थाम्छ कसरी भयो त फेरि गाह्रो छ नि यहाँ त गठबन्धन किन बन्यो भने ब्याकग्राउन्डमा हेर्नु गठबन्धन त यो संविधान संहिता गणतन्त्र सबैलाई जोगाउनलाई बनायो भनेर आएको हो नि अदालतले गरिदिएको हो नि त्यो कुरा सबैजना संवैधानिक व्यवस्थाहरू मिचमाच गरेर तोडताड गरेर हिँडेको कारणले आएको भनेको हो नि त त्यसले गर्दा यो त गडबड हुन त दिन भएन भन्ने त गठबन्धनहरूको भनाइ हो त्यो ठिक कुरा हो त्यो त्यसो भएदेखि चुनावकै मुखमा आज प्रधानमन्त्री नरेन्द्र मोदी भारतका प्रधानमन्त्री आउनुभएको छ लुम्बिनी त्यहाँ हेलिकप्टर आउनुभयो आफ्नो देशबाटै त्यहाँ आउनुभयो तर भैरवा विमानस्थलमा आउनु सक्नुपर्ने हुन्थ्यो तर आउनु सक्नु भएन भन्ने टिकट टिप्पणी भयो किन आउनु भएन त्यहाँ अहिले के नियोजित ढङ्गले अथवा के हिसाबमा आउँदै हुनुहुन्छ अनि यस्तो बुद्ध जा लुम्बिनी जान्छु भनेर धेरैचोटि नेपाल आउँदा दुईचोटि तिनचोटि आउनुभएको छ होइन भनिरहेकै हो उहाँ बनारस हो उहाँको चिन्तुबाजु क्षेत्र त बनारस हो अब बनारसमै त्यही बनारसमै अब बुद्धको जय सारनाथ छ जहाँ चाहिँ नि बुद्धले उपायो इन्लाइटेनमेन्ट त्यहाँ चाहिँ कुशीनगर छ त्यहाँ बुद्धको परिनिर्माण भयो होइन जन्मेको यहाँ हो यो ठाउँमा मलाई जाने इच्छा छ त धेरैचोटि भनेकै हो उहाँ जनकपुर त आउनुभयो जनकपुर र यहाँ जाने इच्छा छ भन्नाले आउँदाखेरि त्यो त के भन्छ लुम्बिनी अहिलेसम्म हामीले विवाद जुन गरिरहेका थियौँ बुद्धको जन्मस्थल नेपाल होइन होला बुद्ध भारतको भन्ने जस्तो पनि बेला बेलामा कुरा आयो भनेर आएको थियो नि त त्यो राम्रो पक्ष के हो भने बुद्ध उहाँ आइदिनु भनेको बुद्ध नेपालमा जन्मेको प्रश्नै भएन यहाँ प्रश्न उठाएको नेपालमा बुद्ध जन्मेको हो कि होइन भनेर प्रश्न उठाएको भारतबाट किचकिच गरेको भन्ने जुन मानसिकता हो नि उहाँ त्यो लुम्बिनी आइदिइसकेपछि त्यो चाहिँ नि फेरि गयो बुद्ध इन्डिया जन्मेको थियो भनेर होइन भनेको भए त आउनुहुन्न थियो नि त त्यो कुरा होइन कि त्यहाँ भन्दा पर त्यो भारतको बुद्ध भन्दा बुद्ध त सबै धेरै बुद्धिज्म त भारतको रिलिजन त होइन भारतको राष्ट्रिय रिलिजन त होइन सेकुलर कन्ट्री श्रीलङ्काको छ बर्माको छ अरू अरू देशको छ के भन्छ क्या के अरे थाइल्यान्डको छ बुद्धिज्म भएको देशहरू छ नि त उनीहरू पनि त आफ्नै हो नि त्यस कारण त नेपाल चाहिँ महत्त्वपूर्ण भयो बुद्धिस्ट कन्ट्रीहरूकोलाई नेपाल महत्त्वपूर्ण किन भयो भन्दा बुद्धको जन्म यहाँ भएको त्यो कुरामा अलिअलि कहिलेकाहीँ तपाईँ हामी जनस्तरीय रूपमा कन्फ्युजन क्रिएट गरेको त बुद्ध हो आइदिएपछि सक्यो नि त त्यस कारण यो धेरै एक दोस्रो मोदी भनेको शान्तिनी नेता होइन कि टप पपुलर नेता पावरफुल नेता मध्येको हो उहाँ नेपालमा आउनु हाम्रो पर्यटनको लागि पनि धेरै फाइदा हुने भयो कि भनेपछि के फाइदा दिन सक्छ देवालले मोदीबाट देशको लागि होइन पर्यटन लुम्बिनीको तपाईँको झन् प्रचार हुनु भनेको त धेरै ठुलो फाइदा भयो नि त अर्को कुरा हामी त्यहाँ लुम्बिनीको नजिकै होइन भैरवामा जाने अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सफल भयौँ 74 वर्षपछि अन्तर्राष्ट्रिय विमानस्थल नेपालको अर्को बन्यो नि त होइन आज कुवेतबाट प्लेन पनि आयो अल जजिराको प्लेन आएको छ पहिलो अन्तर्राष्ट्रिय उडान पनि भयो होइन त्यसरी गर्दाखेरि यो फाइदा के भने यो कुरा त हाम्रो पर्यटकीय प्रचारात्मक फाइदा भयो नेपाललाई जाने विश्व मानचित्रमा अझै राम्ररी मोदी जस्तो हाई लेभलको मान्छे आइदिँदा पपुलर मान्छे आइदिँदा र छिमेकी देशको शक्तिशाली छिमेकी देशको आइदिँदाखेरि नेपालले त अटोमेटिक फाइदा भयो दोस्रो कुरा के भने केही राजनीतिक कुरा होला केही प्राविधिक कुरामा सम्झौता होला त्यो त प्रधानमन्त्री जानुभएको छ त्यो काम गरिरहेकै होला नि तिनीहरू त्यहाँ त्यो केही एग्रिमेन्ट हुन्छ होला त्यो पनि होला त्यो राजनीति फाइदा होला आर्थिक फाइदा होला जस्तै बुद्धिस्ट कल्चर एन्ड हेरिटेज सेन्टरको शिलान्यास पनि गरेँ यो मनदेखि नै गर्दैछ अथवा कुनै होइन त्यो त हेर्नुहोस् बुद्ध भनेको अन्तर्राष्ट्रिय बुद्धिज्म त अन्तर्राष्ट्रिय रिलिजन हो नि त कुनै नेपालमा त खासै भन्नु भने यहाँनिर त्यहाँ कुनै धर्मै धर्मप्रति नै यो देशको चाहिँ राजनीतिक रूपमा कुनै त्यो लगावै छैन नि यहाँ त निरपक्ष बनाएर बसेका छौँ नि त भारत पनि निरपक्ष बनाएर बसेका छौँ अरू सबैको धर्म छ हाम्रो यही दुईवटा देशको धर्म छैन होइन त्यही हिसाबले के भन्नु तर धार्मिक पर्यटन हाम्रोलाई ठुलो के भने स्रोत हो नि त सम्पदा हो नि त फेरि धार्मिक पर्यटन आध्यात्मिक पर्यटन नेपालका सभ्यता भन्ने फेरि सबैले बुझेको छ कि त्यस कारण यो एउटा विरोधाभास छ हामी धार्मिक राज्यमा हामीले सेकुलर बनाएका छौँ तर हाम्रो सारा आत्मादेखि हाम्रा सबै स्रोतहरू सबै धार्मिक छ चाहे मन्दिरको कुरा हेरौँ चाहे पुरानो हेरिटेज हेर्ने भनौँ सबै मन्दिरदेखि यही हेर्न आएको के छ यहाँ नेपालमा अरू भनेपछि यो भारत
का प्रधानमन्त्री नेपाल आउनु कुनै देश ठुलो योजना के होइन लुम्बिनी आउनु होइन योजना त राज्य ठुलो ठुलो हेड अफ गभर्मेन्ट आउँदाखेरि त चुनाव होइन बुद्ध जयन्ती त अहिले पऱ्यो चुनाव भन्ने कहिले अलि पछि कुरा बुद्ध जयन्ती हो नि त आज दिन त आउने जन्मेको दिन आएको सबभन्दा उचित उत्तम चिज पनि आज धेरै चाहिँ महापुरुषहरूको जन्म छ कि हाम्रै पनि ऊ मलाई लाग्छ थारूहरूको पनि आज केही छ भोलि हो कि कुन कुन जातहरूको पनि छ होइन त्यो भारतमा थुप्रै यो पूर्णिमा बुद्ध पूर्णिमा एकदमै तपाईँ पवित्र दिन मानिन्छ कि धेरै धेरै महापुरुषहरू जन्मेको त्यही दिन बुद्ध लुम्बिनी आउने भनेको जन्मस्थल भनेर आउने त भने अरू केही छैन त्यहाँ र उसको शुद्धोधनको उसको बुवाको राजधानी तिल रेकर्ड कपिल वस्तुहरूको त्यो त राजधानी हो एउटा तर जन्मेको त जहाँ पनि जन्मेको हुन सक्दैन नि एउटा एउटा आमा जहाँ पुग्यो त्यही जन्मिने हो त्यहाँबाट के भन्छ तिलोराकोटबाट उनीहरूको त्यो बेलाको चलन के थियो भने आमा गर्भवती भएपछि बच्चा चाहिँ माइतीमा जन्माउनु पर्थ्यो त्यो हिँड्दै हिँड्दै आएको हुनाले त्यो लुम्बिनी बाटो पऱ्यो रुमन्देही भन्ने होइन रुमन्देही उसको देही भन्ने आमालाई भन्नु भन्यो त्यहाँ चाहिँ एकछिन बास गर्दा त्यहाँ बच्चा जन्मेको हो नि त्यसैले लुम्बिनी भएन नत्र केही पनि त्यही पनि होइन नि लुम्बिनी कुनै सभ्यता होइन नि त्यो एउटा रुख पनि एकछिन बसेको त्यहाँबाट माइती जानलाई देवदेव आउँदै गरेको भैरवतिर होइन त्यो बाटोमा परेको हुनाले त्यहाँ चाहिँ त्यहाँ बच्चा जन्मिदियो त्यो एउटा हामीले के भन्यो कि तिलोराकोटै जन्मेको हुनसक्थ्यो अथवा नभए चाहिँ नि हामी देवदेवमा जन्मेको हुन्थ्यो त्यहाँ हुन्थ्यो होला होइन मामा घर त देवदेव हो उहाँको माइती त्यसले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने त्यो त्यो उसको महत्त्व तर मोदी नेपालमा एकदम फ्रेन्डली फेमिलियर हिसाबमा आएका छन् आइरहेका छन् अहिलेसम्म उहाँको कार्यकालमा यो उनको एउटा मित्रता सौहार्दपूर्ण नै मानिन्छ त नेपालको होइन यो रिजनमा शक्ति हो हेर्नुहोस् उसले अहिले श्रीलङ्कामा सार समुच पैसा दिएर वा सङ्कटै त खाद्यान्न दिएर सबै सङ्कट त भारतै तार्दै अरू कुनै देशहरूले त गरिरहेको छ नि श्रीलङ्कालाई भारतै गरिरहेछ तब के हेर्नुहोस् भने नेपालमा पनि सबभन्दा पहिला भूकम्प आउँदा सबभन्दा पहिल्यै चाहिँ राज टोली भारतकै आएको भारत नजिक हो नि उसले त उसको त कर्तव्य पनि हो नि त होइन हामीले पनि गर्नुपर्छ हाम्रो भन्दा हामी कमजोरलाई गर्नुपर्छ भने सङ्कटको बेलामा मै हुने बलवान पनि गर्छ श्रीलङ्का त कमजोर होइन नि त देश आखिर श्रीलङ्का त कमजोर होइन त्यो लगभग 95% एजुकेटेड पहिले चाहिँ समृद्ध पर्यटनमा एकदम इन्कम भएको त्यो त सबैले राम्रो देश मानेको कतिपय देशले चाहिँ श्रीलङ्कामा चाहिँ ऊ गरेका छन् नागरिक बनेर बसेका छन् राम्रो देश भनेर तर बिस्तारै राजनीति ओडालिँदै गयो भने अर्थतन्त्र ओडिँदै गयो भने कुन देश कहाँ पुग्छ कुन देश कहाँ पुग्छ केही ठेगान छैन भने जस्तो अहिले पनि खासै अरू त होइन विदेशी मुद्रा छैन अहिले त्यहाँ किनभने आफूले उत्पादन गरेर निर्यात नगरेपछि विदेशी मुद्रा आउँदैन अब विदेशी मुद्रा कम भएपछि सारा ठुल्ठुलो प्रोजेक्टहरू सबै चलाउनलाई खाने चिज पनि तेल किन्न पनि पैसा छैन पाकिस्तान जस्तै त्यो पनि छैन अब अरूले पनि सहयोग गरिरहेको छ नि त भारत जस्तो आजको जुन मोदीको सम्बोधन उहाँले गरेका शिलान्यासदेखि लिएर विभिन्न कार्यक्रम प्रणव देउबा सभापतिसँगको भेटघाटमा सम्बोधनमा उहाँले भन्नुपर्ने अथवा चाहिँ देउबाले चाहना के गर्न सक्छ उनी त अब परामर्शबाट आएका प्रधानमन्त्री नेपालको कतिको शक्ति छ मोदीसँग केही कुरा नजिकबाट अगाडि बढ्नको लागि देउवा एकदम पाको लिडर हुनुहुन्छ उहाँभन्दा पनि जेठो एउटा कुरा खेल हुन्छ त्यो कहिलेकाहीँ सिनियरिटी पाएको मान्छेहरूलाई सम्मान गर्छौँ क्या नेताहरूले धेरै यङहरूसित कुरा पऱ्यो भने त्यहाँ कुरा थाहा हुन्न त्यसमा ब्युरोक्राटले होल्ड गरिदिन्छ अनुभवी छ नि ब्युरोक्राटले चाहिँ होल्ड गर्न नसक्ने भएर आउँछ एउटा त्यो दोस्रो कुरो मोदीको नेभर फर्स्ट भन्ने नीति हो कि छिमेकीलाई पहिला है त्यो नीतिमा हिँडेको छ हिँडेका छौँ होइन तेस्रो कुरा यो सबै कुरा अस्ति देउबा चाहिँ त्यहाँ जानुभयो त्यहाँ गएपछि धेरै कुराको केही चरणमा त्यहाँ एग्रिमेन्ट भएको छ केही छैन मलाई लाग्छ आज भइसक्यो होला केही तपाईँले खुलेको मैले ट्र्याक गरेको छैन अहिले न्युजहरू के छ होइन त्यहाँ चाहिँ भइरहेको होला त्यो अटोमेटिक कुरा हुन्छ भने अन्तर्राष्ट्रिय ठुला नेताहरू त्यहाँदेखि त्यसै घुम्न टल्न आएका हुँदैन नि त्यो पुरै राजनीतिक आर्थिक एजेन्डा नभइकन त आउँदै आउँदैन नि समय गयो नि त होइन तर इन्डियाले नेपाललाई थिचोमिचो गरेको गरेछ सिमानादेखि लिएर विभिन्न ठाउँमा भन्दा भन्दै एक किसिमको चाहिँ मोदीबाट कुनै त्यस्तो समस्या हुन सक्छ त्यो त तपाईँले वार्ताको चरणमा जाने हो सीमा संसारभरि छिमेकी देशहरूमा बसेर विवाद छ सबै देशको छ कि भारत र चिनको पनि छ भारत र पाकिस्तानको पनि छ होइन अब उता अरू अरू विदेशहरूमा पनि देखिन्छ अब थाइल्यान्डको पनि देखिन्छ नजिकैको योहरूसित लाओस बर्माहरूसित देखिन्छ त्यस कारण अब बङ्गलादेशको पनि भारतसित अलिअलि छ तर यो भयो भने कसो भने यो चिज चाहिँ जहिले पनि एउटा भूगोल एउटा कन्टेक्स्टमा हामी राज्य बनाएको हुन्छौँ त्यो विवादलाई समय पनि लाग्ला तर नेतृत्वले पनि बुझ्दै जनतालाई पनि साथ लिँदै समाधान गर्नुपर्छ भन्नेमा दुवै लागेका छन् तर पनि यो ढिला भयो समाधान चाँडो गर भन्ने जनताको आवाज हो त्यहाँ त छलफल त भयो होला
होइन हाम्रो के भने जे विवाद छ तपाईँले पनि थिचो मिचो भयो भने यसलाई राम्रो समाधान गरिहाल्नुहोस् भन्ने हाम्रो कुरा. तर त्यो हिम्मत चाहिँ राजनीति गर्ने दलहरूले चाहिँ राम्रो म्यान्डेट पाएको हुनु पऱ्यो, एकदम बहुमत हुनु पऱ्यो. किन थोरै सेन्सिटिभ कुरा त्यसले चाहिँ बवाल पनि जानसक्छ, समाधान गरेर पनि चित्त नबुझ्ने हुनसक्छ. नेपालको नेताहरूले मान्दैमा समाधान गर्ने यही हो भन्ने जनताले मान्छ भन्ने ग्यारेन्टी छैन. भारत पनि नमान्न सक्छ जनस्तरमा पुगेको हुनाले. ठुलै ठुलो कुराहरू यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई जब जनस्तरमा लैजानुहुन्छ धेरै बवाल हुन्छ कि समाधान हुँदैन. यो रोग ठुलो खतरनाक रोग हो. जनस्तरमा नलाँदै डिप्लोमेटिक च्यानलबाट टुङ्गाउनु पर्छ, राजनीति च्यानलमा लानु हुँदैन. डिप्लोमेटिक एक्सपर्टिजहरू डेभलप डिप्लोमेटिक क्षमताहरू तौर तरिकाहरूमा यदि चाहिने एउटा पार्टनर पार्टी देशमा एकतिर पनि कमजोर छ भने त्यो खेल गडबड भएर जान्छ. भने मोदी नेपालमा यसरी पटपट आइरहेको भनेको देशको लागि सकारात्मक कुरा एकदम आइरहनु भयो, एकदमै कम भइरहेको थियो. यो बिचमा यो संविधान बनाएपछि भारतको अब होइन अप्रत्यक्ष निकै र मधेसको जुन आन्दोलन गरेर संविधान बेला बेला एकछिन कसमत भयो, भारतले स्वीकार पनि नगरेको नगरे यसले ज्यादै नराम्रो गरिदिएको थियो कि यो आइरहनु पर्छ. केही समय चाहिँ मान्छे बिर्सिन्छ किनभने आखिर सङ्कट सबै देशलाई कुनै पनि बेलामा आउँछ. को काम लाग्छ सबभन्दा पहिला भने सबभन्दा नजिकको छिमेकी त्यो कुरालाई बिर्सिनु हुँदैन. हामी सबैले हामीले हाम्रो विवादहरू छन्, अंश विवाद होला के विवाद होला त्यसलाई पनि टुङ्गाउनु जानुहोस्, त्यसलाई पनि राम्ररी डिल गर्छ. किनभने सबैतिर राजनीति सबैले गर्छन् होइन, कसैको दबदबा गरेर एकछिन चुप लायो भन्दामा आउने पुस्ताले चुप लाएर बस्छ भन्ने छैन नि त. त्यसले गर्दा त्यो मिलाउनु पर्छ, यिनीहरूको नेताहरूको क्षमता यहाँ देखियोस्. त्यो कारणले अहिले जाने आउने फेरि अर्को त चरणमा जाउन आउन होइन राम्ररी अलिअलि फ्रिक्वेन्टली भारत र चिनसित छ नि नेपालले ब्यालेन्स गर्ने यही दुइटा खास गरी. अहिले अमेरिकाको पनि आइरहेको छ इन्ट्री, तर भारत र चिनसित तपाईँको राम्रो छ भने कसैले पनि हामीलाई भित्रबाट यताउता गर्न चाहिने गर्न चाहिने हिम्मतै गर्दैन. हस्, समयलाई धन्यवाद. धन्यवाद.